ख्रिस्ट केन्द्रित उपासना दैनिक पाठको 6औं श्रृङ्खलामा यहाँहरू सबैलाई म सुभाष प्रधानको तर्फबाट न्यानो अभिवादन तथा जयमसी साथै स्वागत भन्दछु। परमेश्वर पितालाई महिमा भएको होस्। प्रिय श्रोता, यो कार्यक्रम सम्पूर्ण बाइबलद्वारा ख्रिस्टको सर्वोच्चता प्रकट गर्ने उद्देश्यले तयार गरिएको छ अनि यो सत्यतालाई श्रृङ्खलाबद्ध तरिकाले प्रकाशमा ल्याउने भएको कारण कुनै पनि श्रृङ्खला नछुटाइकन सुनिदिनुको लागि म विनम्र अनुरोध गर्दछु। आउनुहोस् आजको पाठमा प्रवेश गरौँ। आज हामी येशू ख्रिस्टलाई चिन्नु भन्ने शीर्षकमा अध्ययन गर्नेछौँ। श्रोता, चिन्छु शब्दको सामान्य अर्थ थाहा छ भन्ने हुन्छ। जस्तो कि विश्व प्रसिद्ध व्यक्तिहरूको फोटो देखाएर फोटो चिन्नुहुन्छ भनी सोद्धा चिन्छु वा चिन्दिन भन्ने अर्थ हामी दिन सक्छौँ। यसरी यो शब्दको प्रयोग भए तापनि यहाँ प्रयोग गरिएको शब्दको चिन्नुको अर्थ त्यो फोटो चिनेको भन्दा अझ गहिरो छ। कसैलाई चिन्दछु वा जान्दछु भन्ने कुरा गर्दा त्यस व्यक्तिप्रतिको घनिष्ठ सम्बन्धका कुराहरू आउँदछ। एकजना अगुवाले यो चिन्ने विषयमा आफूसँग भएको पीडा पखाउँदै हुनुहुन्थ्यो। ठुलो समूहमा भेला भएर नयाँ सङ्गति सुरु गर्ने कि सानो समूहमा पहिला सुरु गर्ने भन्ने विषयमा घनीभूत छलफल हुँदा उहाँले भन्नुभएछ, आफ्नो घरमा पालेपालो सङ्गति राखौँ। हामीलाई एकअर्काको बारेमा थाहा छ, तर वास्तवमै हामीले एकअर्कालाई राम्रोसँग चिनेका पनि छैनौँ, उहाँले भन्नुभएछ। अनि त्यही समूहमा एकजनालाई त्यो सुनेपछि साह्रै मन दुखाएको गुनासो उहाँले गर्दै हुनुहुन्थ्यो। कतिपटक हामीले थाहा गर्ने अथवा चिन्ने भन्ने विषयमा यसको गहिराइलाई नबुझेर सतही सोच बनाउन सक्छौँ अनि यो काम ख्रिस्टप्रतिको हाम्रो विश्वासमा पनि हुन सक्छ। ख्रिस्टको विषयमा थाहा भएको वा ख्रिस्टलाई वास्तवमै चिनेको यो कुरा हामीले बुझ्न जरुरी छ। येशू ख्रिस्टले पनि करिब आफ्नो 3 वर्षको सेवाको अन्ततिर आफ्नो चेलाहरूलाई लिएर जब डाँडामा जानुभयो, उहाँले तिनीहरूलाई सोध्नु भएको कुरा हामी थाहा गर्छौँ। मत्तीको पुस्तक 16 अध्यायमा लेखिएको छ, येशू कैसरिया फिलिपीको मुलुकमा आउनु भएपछि उहाँले आफ्नो चेलाहरूलाई सोध्नुभयो, मानिसहरूले मानिसको पुत्रलाई को हो भनी भन्छन्? तिनीहरूले जवाफ दिए, कसैले बप्तिस्मा दिने यूहन्ना, कसैले एलिया र कसैले यर्मिया वा अगमवक्ताहरू मध्ये कुनै एकजना हुन् भनी भन्छन्। उहाँले तिनीहरूलाई सोध्नुभयो, तिमीहरू के भन्छौ, म को हुँ? सिमोन पत्रुसले जवाफ दिए, तपाईँ ख्रिस्ट हुनुहुन्छ, जीवित परमेश्वरको पुत्र। प्रिय श्रोता, येशू ख्रिस्टले चेलाहरूलाई यो प्रश्न बिना मतलब सोध्नु भएको थिएन। चेलाहरूले येशूको बारेमा वा उहाँलाई प्रभु भनी चिनेका छन् कि छैनन् भनी उनीहरूको सोचाइलाई बाहिर ल्याउनु थियो। आज येशू हामीलाई यही प्रश्न गर्नुहुन्छ। तपाईले येशूलाई के भनेर चिन्नु भएको छ? एक असल शिक्षक, एक असल अगमवक्ता, एक सच्चा शहीद, एक असल अगुवा, एक निस्वार्थ समाजसेवी, एक विश्वासयोग्य मित्र, एक बिजुवा, रोग वा दुष्ट आत्मा धपाउने झाँक्रीको रूपमा मात्र, वा तपाईको जीवनको मुक्तिदाता? प्रिय श्रोता, येशूलाई सठिक तरिकाले चिन्नु आवश्यक छ, किनभने याकूब 2:19 बाइबलले बताउँदछ कि दुष्ट आत्माहरू पनि अर्थात् भूतात्माहरू पनि परमेश्वरमाथि विश्वास गर्छन् र थरथर काँप्छन्। मैले विश्वास गरेको छु भनेर मात्र नपुग्दो रहेछ। तपाईले येशूलाई के भनेर विश्वास गर्नुभएको छ वा चिन्नु भएको छ कि तपाईलाई उहाँको बारेमा पुग्दो थाहा छ? येशू ख्रिस्टलाई चिन्नुको अर्थ येशू आफै के भन्नुहुन्छ त? प्रभु येशू ख्रिस्टलाई चिन्नुको अर्थ अनन्त जीवन पाउनु हो। यूहन्ना 17 अध्यायको 1-4 हामी पाउँदछौँ। धर्मशास्त्रले यसरी भन्दछ, यी कुरा भनिसक्नु भएपछि येशूले स्वर्गतिर आँखा उचाली भन्नुभयो, हे पिता, समय आइपुगेको छ, तपाईका पुत्रको महिमा प्रकट गर्नुहोस् र पुत्रले तपाईको महिमा प्रकट गरोस्, किनकि तपाईले उसलाई सबै मानिसमाथि अधिकार दिनुभएको छ, ताकि तपाईले उसलाई दिनुभएका सबैलाई उसले अनन्त जीवन दियोस्। अब अनन्त जीवन यही हो कि तिनीहरूले तपाईँ एकमात्र सत्य परमेश्वरलाई चिनुन् र तपाईले पठाउनु भएका येशू ख्रिस्टलाई चिनुन्। जुन काम तपाईले मलाई दिनुभयो त्यो पूरा गरी तपाईलाई पृथ्वीमा मैले महिमित तुल्याएको छु। अब हे पिता, संसारको सृष्टि हुन अघि तपाईको सम्मुख मेरो जुन महिमा थियो त्यसैले आफ्नो उपस्थितिमा मलाई महिमित पार्नुहोस्।
यो खण्डमा हामी के देख्दछौँ भने एक मात्र परमेश्वरलाई चिन्नु र तपाईँले पठाउनु भएको येशू ख्रीष्टलाई चिन्नु चाहिँ अनन्त जीवन रहेछ। अनन्त जीवनलाई धेरै पटक हामी केवल मृत्यु पछाडिको जीवन अथवा पछि पाउने जीवन भनी ठान्छौँ, तर अनन्त जीवन अन्त नहुने आत्मिक जीवन हो। प्रभु येशू ख्रीष्टमाथिको साँचो विश्वासबाट यो जीवन सुरु हुन्छ। अनन्त जीवनको कारक येशू हुनुहुन्छ, तर उहाँ कारक मात्रै होइन। अझ पहिलो यूहन्ना 5:20 पढ्यौं भने परमेश्वरका पुत्र आउनु भएको छ जो सत्य हुनुहुन्छ, उहाँलाई चिन्न सकौं भनेर उहाँले हामीलाई समझ दिनु भएको छ। जो सत्य हुनुहुन्छ, हामी उहाँमा छौं, अर्थात् उहाँका पुत्र येशू ख्रीष्टमा। अब सुन्नुहोस् है त, उहाँ नै साँचो परमेश्वर र अनन्त जीवन हुनुहुन्छ। देख्नुभयो श्रोता, बाइबल बताउँदछ कि येशू ख्रीष्टले अनन्त जीवन दिनुहुन्छ भन्ने मात्र होइन, येशू ख्रीष्ट नै अनन्त जीवन हुनुहुन्छ। उहाँले अनन्त जीवन पाउने मात्र होइन, येशू नै अनन्त जीवन हुनुहुन्छ। उहाँलाई चिन्नु र पाउनु अनन्त जीवन हो। अन्त्यमा यही चिन्ने कुरामा येशूले चेतावनी पनि दिनुभएको छ नि, हैन? मत्तीको पुस्तकमा हामी थाहा गर्छौँ, मलाई प्रभु प्रभु भने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्, स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्ने मानिस मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ। त्यो दिन धेरैले मलाई भन्नेछन्, प्रभु प्रभु के हामीले तपाईँको नाउँमा अगमबाडी बोलेनौ, तपाईँको नाउँमा भूतहरू धपाएनौ र तपाईँको नाउँमा अनेक शक्तिशाली काम गरेनौ र? अनि म तिमीहरूलाई सफासँग भनेछु, मैले तिमीहरूलाई कहिल्यै चिनेको छैन। ए अधर्म काम गर्ने हो, मबाट दूर हो। श्रोता, यहाँ प्रभुले मैले तिमीलाई 1 वर्ष, 3 वर्ष वा 5 वर्ष चिने, अब उपरान्त म चिन्दिन भन्नु भएन। अनि हाम्रो कामहरूले उहाँसँगको चिनारी नगर्दो रहेछ। हाम्रो कामहरूले उहाँसँगको चिनारी नगर्दो रहेछ। उहाँसँगको सम्बन्ध नै हाम्रो चिनारी रहेछ। त्यो उहाँलाई मनपर्ने कुरा हो। येशूलाई चिन्नु अर्थात् घनिष्ठ रूपमा चिन्नुको अर्थ बाउलले हामीलाई बताएको छ कि साँच्चै भन्ने हो भने ख्रीष्ट येशू मेरा प्रभुलाई चिन्न पाउने कुराको तुलनामा सबै कुरालाई म हानि नै ठान्दछु। ख्रीष्टलाई प्राप्त गर्न सकूं भनेर उहाँको निम्ति मैले सबै कुराको नोक्सानी भोगेको छु, अनि ती सबैलाई फोहोर मैला तुल्य म गन्दछु र सम्पूर्ण रूपले म उहाँमा भएको पाइन सकूं। अनि यही चिन्न र जान्ने विषयमा यर्मिया अगमवक्ताले पनि भनेका छन्। परमप्रभु यसो भन्नुहुन्छ, बुद्धिमान मानिसले आफ्नो बुद्धिमा घमण्ड नगरोस्, अथवा बलियो मानिसले आफ्नो बलमा घमण्ड नगरोस्, अथवा धनी मानिसले आफ्नो धनमा घमण्ड नगरोस्, तर जसले घमण्ड गर्छ त्यसले यस विषयमा घमण्ड गरोस्, म परमप्रभुलाई जान्दछु र चिन्दछु, र उहाँ त्यही परमप्रभु हुनुहुन्छ जसले पृथ्वीमा दया, न्याय र धार्मिकताको व्यवहार गर्नुहुन्छ, किनभने यिनैमा म प्रसन्न हुन्छु, परमप्रभु भन्नुहुन्छ। श्रोता, येशूलाई चिन्नु भनेको अनन्त जीवन पाउनु हो, किनभने उहाँ नै अनन्त जीवन हुनुहुन्छ। अनि येशूलाई चिन्न पाउने कुराको तुलनामा सबै कुरालाई हानि ठाने झैं, तर त्यो गर्न हाम्रो आँखाले पहिला येशूलाई प्रिय देख्नु पर्छ। हाम्रो चाह, सर्वाधिक चाह उहाँ बन्नु पर्छ। भजन सङ्ग्रहले भने चाहिँ, स्वर्गमा तपाईँ बाहेक मेरो को छ र? पृथ्वीमा पनि मैले चाह गर्ने तपाईँ बाहेक अरू केही छैन। मेरो तन र मन विफल होलान्, तर परमप्रभु तपाईँ मेरो हृदयको शक्ति र मेरो भाग हुनुहुन्छ। त्यो उत्कट चाह जबसम्म ख्रीष्टप्रति हाम्रो आउँदैन, तबसम्म उहाँलाई सर्वोत्तम देख्ने हाम्रो आँखाहरू हुँदैन। तपाईको घर, तपाईको परिवार, तपाईको सम्बन्ध, तपाईको काम, तपाईको प्रतिष्ठा, तपाईको उपलब्धि, तपाईको प्रतिभा, तपाईको शिक्षा, तपाईको सुरक्षा, तपाईको ब्याङ्क ब्यालेन्स, यी प्रति नै हाम्रो माया र चाहले ख्रीष्टको महानतालाई ओझेलमा पारिराखेका हुन्छन्। तसर्थ आउनुहोस् श्रोता, येशूलाई हाम्रो जीवनमा उहाँको उचित स्थान दियौँ कि उहाँलाई चिन्नु हाम्रो घमण्डको विषय बनोस्। आउनुहोस् हामी प्रार्थना गरौँ। हे स्वर्गीय पिता, ख्रीष्ट येशूमा तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँले यस संसारमा हामीलाई जसरी बचाउनु भयो, ख्रीष्टमा हामीलाई छान्नु भएको लागि धन्यवाद। आज 7.6 अरब मानिसको भिडबाट तपाईँले हामीलाई जसरी छान्नु भएको छ, हामी कृतज्ञ छौँ। प्रभु,
ख्रिस्टलाई चिन्ने ज्ञानमा हामीलाई अझै अगाडि बढ्न सहायता गर्नुहोस्। र पावलले भने झैँ हामीले पनि ख्रिस्टलाई आफ्नो जीवनको सर्वोपरि ठानी सबै कुराहरूलाई पछि राख्दै ख्रिस्टलाई देख्ने आँखाहरू दिनुभएको होस्। येशू प्रभुको नाउँमा आमेन। तपाईलाई घनिष्ठ रूपमा चिन्न सबै थोकलाई बेची त्यो मोती किन्न यो जीवन दिन म तयार छु। तपाईलाई घनिष्ठ रूपमा चिन्न सबै थोकलाई बेची